मेरो डॉक्टर का प्रायशः फोर सिमन नमस्ते अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम मेरो डाक्टरमा। हजुर, तपाईँहरूको डाक्टर, हामी सबैको डाक्टर, कार्यक्रम मेरो डाक्टरमा। अवश्य पनि तपाईँहरूको स्वास्थ्य हाम्रो सरकार, त्यसैले कार्यक्रम मेरो डाक्टरमा हामीहरू विभिन्न रोग, समस्या, समाधान, उपचार विधि र नयाँ प्रविधिहरूको बारे जानकारी दिने कोसिस गर्दछौँ। सुन्दर संसार हेर्ने आँखालाई बचाउनु पर्दछ। अवश्य पनि साना बालबालिका हुन्, ठुलो हुन्, हुन त आँखाका धेरै समस्याहरू हुन्छन्। आँखाका ज्योति नहुनु, जन्मजात ज्योति नहुनु, तर भइपरि आउने समस्याका कारण आँखाको दृष्टि गुम्नु, विभिन्न किसिमका समस्याहरू हुनसक्छ। तर आजको कार्यक्रममा हामी चर्चा गर्न लागिरहेका छौँ बालबालिकामा हुन सक्ने आँखाका समस्याहरू के हुन सक्दछन्, यसका निराकरण कसरी गर्न सकिन्छ, यसको बारेमा हामी चर्चा गर्नेछौँ आजको कार्यक्रममा। यसका लागि हाम्रो साथ हुनुहुन्छ डाक्टर सृजना अधिकारी। उहाँ बाल नेत्र विशेषज्ञ हुनुहुन्छ र उहाँ तिलगङ्गा आँखा अस्पतालमा कार्यरत हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्दछौँ। हजुर, स्वागत छ डाक्टर। अब हुन त आँखाका धेरै समस्याहरू छन्, अब ठुलो बडाहरूमा देखिने आँखाका समस्याहरू पनि हामीले देख्दै आएका छौँ, तर विशेष गरेर बालबालिकामा देखिने आँखाका समस्याहरू के हुन सक्छन्? बालबालिकाहरूमा देखिने आँखाका समस्याहरू विभिन्न हुन्छन्, थुप्रै थरीका हुन्छन्। त्यसमध्येमा हामीले सबैभन्दा धेरै देखेको चाहिँ यो रिफ्र्याक्टिभ एरर भन्छौँ, दृष्टिदोष भनिन्छ जसलाई नेपालीमा, त्यो समस्या हो एउटा एकदम कमन समस्या। अनि अर्को समस्या चाहिँ अल्छी आँखा, जुन चाहिँ समयमै आँखामा लाग्ने विभिन्न रोगहरूको उपचार नगरेको हुनाले हुने, जसको परिणामस्वरूप हुने अल्छी आँखा, लेजी आई भन्छौँ हामी, त्यो पनि एउटा एकदम कमन समस्या हो। त्यसबाहेक अरू अब आँखा छड्के डेढो आँखा, अनि त्यसपछि बालकहरूमा लाग्ने जन्मजात रोगहरू जस्तै मोतीबिन्दु, जन्मजात हुने मोतीबिन्दु, जलबिन्दु, अनि त्यसपछि अर्को भयो आँखामा चोटपटक, यो पनि एकदमै ठुलो समस्याको रूपमा देखिन्छ। बाल चोटपटक लाग्ने आँखामा र त्यसबाट हुने अन्धोपन, अनि त्यसपछि अर्को चाहिँ जस्तै सानो हामी प्रिम्याच्योर बेबीहरू भन्छौँ नि, तौल नपुगेको, उमेर नपुगेको बेबीहरू हो, त्यस्तोहरू त्यो बेबीहरूमा पनि आँखामा समस्याहरू देखिन्छ। हो त्यो समस्याहरू यिनीहरू चाहिँ बालबालिकामा देखिने विभिन्न प्रकारका समस्या, जस्तै नवजात शिशुहरूमा अथवा शिशुहरूमा आँखा पाक्ने समस्या। हजुर हजुर, त्यो पनि हुन्छ, त्यो पनि आँखा गुम्ने समस्या एकदमै हुन्छ, आउन सक्छ। त्यहाँ त्यसमा केही अर्गानिजम